अलराइट, अब चाहिँ हामी आइसकेका छौँ फाइनली. हिजो चाहिँ फ्लाइट क्यान्सल भएको थियो हाम्रो, आज चाहिँ फ्लाइट चल्यो र हामी प्लेन चढ्न गइरहेछौँ. हिजो एकदमै मौसम खराब थियो र फाइनली अब हामी बोर्डिङ गर्दैछौँ. हामी भनेको रजनीकान्त जस्तो पछाडि हेर्छ न है, पछाडि सोकडाहरू पनि पुरै रेडी छ होइन. हाम्रो ब्यान्ड एकदम रेडी छ फर द पर्फर्मेन्स एन्ड वी आर भेरी एक्साइटेड. हामी जाँदैछौँ सिङ्गापुर. ओ या भगवान्, हामी सिङ्गापुर जाँदैछौँ. वी भेरी एक्साइटेड अबाउट द्याट. हाम्रो होइन अहिले बुद्धले यति प्रगति गरेको छ कि यहाँबाट सिधै सिङ्गापुर. यस यस यस, त्यस्तो नभनिहाले हुन्थ्यो. आर अलरेडी फर्स्ट टाइम प्लेन चढ्दा कस्तो लागेको छ भाइ तँलाई? मान्छे त कमिला त्यत्रै देखिँदैन ल गाइज. अब चाहिँ हामी प्लेन चढ्छौँ अनि त्यसपछि बाँकी कुरा के हुन्छ भन्दै गरौँला. तर वी आर फ्लाइङ अहिले हाम्रो तर्फबाट नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना होइन. ह्याप्पी न्यु इयर भन्नु. हेलो एन्ड नमस्ते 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 गाइज. हेलो गाइज, अहिले चाहिँ हामी यस चितवनको यो भ्रमणकै क्रममा छौँ र हेलो एभ्री वान. अहिले हामी एउटा बरु गजबको दर्शन गर्न गइरहेको छौँ यो केबल कारमा चढेर. र केबल कार भन्ने बित्तिकै मनोकामना माताको तपाईँलाई मस्तिष्कमा आउनसक्छ होला. तर यो चाहिँ मौला कालिका मन्दिरको दर्शन गर्न गइरहेछ जुन चाहिँ कहाँ छ के छ भन्दै त भाइ? यो बाडाकोटको एक नम्बर स्थित माथि डाँडा कालिका माताको दर्शनमा छ. थ्याङ्क यू भेरी मच. र यो दर यसले जुन प्रकारले यसले जुन प्रकारले जानकारी दियो नि, यस्तो गर्दाखेरि क्षयरोग लाग्छ भनेको हिसाबले दिइसकेको भए अलि आस्ता मौला कालिका भने यसै दे न बाबु फेरि भन्दा. हाम्रो यो गडाकोटको नवलपरासी जिल्ला के अरे गडाकोट नम्बर वडा नम्बर एकमा माथि डाँडा चढेपछि र अहिले त काली के अरे मौला केबल कार पनि छ सरी केबल कारबाट अब हामी अहिले जाँदैछौँ. त्यहाँ माथि पुगेपछि अरू सबै दृश्यहरू हजुरले यही भिडियोमा देख्न पाउने हुनुहुन्छ. थ्याङ्क यू भेरी मच. र हामीसँग चाहिँ अब कालीको भक्त पनि हुनुहुन्छ. जय माता मौला काली. जय माता मौला काली. ल जय होस्. हामी जाँदैछौँ ल. यहाँ चाहिँ तपाईँले यसरी टिकट बुझाउनु पर्ने हुन्छ. दाइ नमस्ते, आराम हुन्छ दाइ? आराम. जय होस्, तपाईँलाई नयाँ वर्षको शुभकामना है दाइ. है दाइ ल जय होस् ल. यहाँबाट टक्क लगाएर ए दाइले हामीलाई छिर्नु भयो. हामी तिनजना छिर्ने हुन्छ अब पालापाली हो भाइ. यो हामीले त तपाईँले यो अस्ट्रेलियामा ट्रेन चढे जस्तै भयो है, ठ्याक्कै लगाएर क्या होइन. हेर्नुहोस् न हाम्रो पनि यो यस्तो सिस्टम कस्तो मजाको है. ल अब यसरी लगाएर यसरी यहाँभित्र जाने गजब छ ल है. ए गजब छ यहाँ सर्लक्क लगाएर ए. हामी बिहानै एकदम एक्साइटेड थियौँ यहाँ आउनको लागि अनि चट्ट आइयो गजबको माहौल भइरहेछ. ए यो केबल कार कहिले बन्यो भाइ? हो कति भयो केबल कार बन्यो? भर्खर 8-9 महिना हो. ए ल 8-9 महिना भएछ. जय भगवान् ल गजबको. ए ल गजबै भन्यो ल. ल अब मौला कालिकाबाट चाहिँ दर्शन गर्नुको निमित्त यसरी केबल कार चढेर हामी जान्छौँ. र साँच्चीकै यहाँ चाहिँ अब धार्मिक रूपले पनि पर्यटकीय रूपले पनि यो ठाउँ चाहिँ बडा रमणीय छ. त्यसकारण यदि तपाईँ आउनुहुन्छ भने चितवनमा सौरा हात्ती छेर वा भनौँ न जङ्गल सफारी लगायतका यो पनि एउटा गजबको एक्सपिरियन्स हुनसक्छ तपाईँलाई. हेलो, अब दिनभरिमा कतिजना भक्तजनहरू आउनुहुन्छ होला युजली? 1200-1200 जना. यता हेरेर भनिदिनु न त अरे कतिजना. 1200-1200 जना. ए ल 1200-1200 जना भक्तजनहरू आउनुहुन्छ अरे गजबको छ. अब हामी त्यहाँ केबल कार चढिसकेपछि अरू बाइक कुरा गर्छौँ. तँलाई डर लाग्छ केबल कारमा? ल थ्याङ्क यू भेरी मच ल.
राइट अब हामी चाहिँ जाँदैछौँ यो केबल कारमा हेर्नुहोस् है गजब छ है ल ल यो केबल कारमा हामी जाँदैछौँ होइन अनि अब दिस विल बी फन र साँच्चीकै यार मैले चाहिँ केबल कार भनिसकेपछि चाहिँ मनोकामना माताको दर्शन गरेको मात्रै याद आउँछ तर म गएको छ नि त होइन हामी वी हैव बीन देयर जय माता यहाँबाट गर्थ्यो ल जय माता परमेश्वर र थ्याङ्क यू भाइ यार फर ब्रिङिङ अस हियर एकदमै बिकज यो चाहिँ एउटा हामी आउनै पर्ने ठाउँ रहेछ र अरू कोही पनि आइरहनु भएको छ नि यु सुड कम हियर प्लिज भिजिट दिस प्लेस है एउटा भनौँ न दर्शन पनि हुने अनि आफैलाई एउटा हुन्छ नि आनन्द पनि आउने अनि एउटा एक्साइटमेन्ट पनि हो सो फेरि हामी संसारको विभिन्न ठाउँमा घुम्छौँ इन्टरनल टुरिज्मको लागि पनि हामीले यसो विचार त गर्नु पऱ्यो नि होइन सो प्लिज कम यदि आन्तरिक पर्यटन बनेर पर्यटक बनेर आउनु पनि देशको सेवा गर्नु है साथी हो या गयो है अब यो है सेरी क्या भाइ म यसरी आइरहेको देखाउँ कि गइरहेको देखाउँ यो बबल दामी आएको थियो दादा यसरी ठिक छ कस्तो दामी आएको छ ठिक छ होइन ल यो माथि यसरी जाँदैछ त यता बस्नु त है त मेरो भाइ फेरि जे भन्यो नि मान्छ क्या असाध्य ज्ञानी है यसरी गइरहेको छ सर्ला खोलाहरू माथि तपाईँ यसरी देख्न सक्नुहुन्छ अरू केवल कारहरू आइरहेको छ यसको अब बन्द गरेको रिजोर्ट हो त्यो ए हो हजुर त्यो केवल कार ल्यान्डिङ पनि हो प्लस रिजोर्ट पनि ए वा Is that government property? Ki ki no, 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 no. Is it public property? Okay, private property? Yes. Hey. Okay, nice, yaar. Aha. So, kule ko bakkar? Amro Chandra Radhal Dai. Nice, nice. Ba. Very nice. La. Ba. Chandra Radhal Dai la bani yaar hardik shubha kamana yaar. देशको पर्यटकीय क्षेत्रलाई विकास गर्नको निम्ति दाइको पनि राम्रै योगदान छ यो इस्टाब्लिस भएको नि धेरै बाह्र इन्च होइन छ महिना यार ओ नाइ सायद अर्पणले फोन गरिरहेका है त्यो पनि आउँथ्यो होला होइन यति ढिलो आउँछु भने त्यसले एक्सपेक्ट गरेको थिएन नयाँ वर्षमा यो नयाँ वर्षको दोस्रो दिन यसरी हामीले जुन ट्राभल गर्ने मौका पायौँ त्यसको लागि मातालाई पनि नमन होइन सबैलाई धन्यवाद यसरी आइरहेछौँ यो यो एकदम कस्तो तर कस्तो आनन्दको रहेछ नि है यो कस्तो मजाको छ नि होइन यसमा चाहिँ मेरो भाइलाई चढाएर लैजानुपर्छ यो खालीमा अब माथि पुगिसकेपछि अल राइट हामी केबल कारबाट ओर्लिसक्यौँ अनि केबल कारबाट ओर्लिसकेपछि चाहिँ अब यहाँबाट चाहिँ विल ह्याभ अ स्मल हाइक यहाँ हेर्नुहोस् है कस्तो रमाइलो छ अनि यो केबल कारसँगै चाहिँ यो एउटा ठुलो रिजोर्ट बनिरहेछ लुक एट दिस ब्युटिफुल ल मजा आयो यार यहाँ भाइ कस्तो लाग्यो तँलाई एकदम गजब दादा है गजब है होइन हेर्नु ल यार नेपालमा केही छैन भन्ने मान्छेहरूलाई उदाहरण पनि हो क्या हो क्या हो न यो माथि टपमा इन्फिनिटी पुल छ क्या यो माथि पुलमा हो इन्फिनिटी पुल वा यो चाँडै बनोस् राम्रो बनोस् है यो शुभकामना ल वे टु मन्दिर यसरी यहाँबाट जाने है यहाँबाट टक्क ल वी गोइङ देयर अल राइट साथीहरू अब हामी माताको दर्शन गर्न गइरहेको छौँ अनि यो स्मल हाइकिङ जस्तो पनि छ आनन्दको बिस्तारै जस्तो स्वयम्भूभन्दा अलिक कम र सन्तानेश्वर महादेव तपाईँ यदि दर्शन गर्नु जानुभएको छ भने त्यो भन्दा पनि अलिकति कमै छ तर उकालो तर कस्तो विविधता छ हेर्नुहोस् न अब तराईमा यो उकालो उक्लिनु पाउँदा त रमाइलो हो नि होइन ल यसरी दुईजना पुरा भक्तजनहरू
कट्टु लगाएर अगाडि बढिरहनु भएको छ है. एउटाको शरीरभरि नै लेखपढ गरिएको छ भने अर्को चाहिँ हातमा अलिअलि छ. ल हामी अगाडि बढ्दैछौँ. गजब छ. ल यो चाहिँ मेरो लागि नयाँ डेस्टिनेसन भयो. सो द्याट आई वाज भेरी एक्साइटेड एन्ड आई फिल लाइक आई सुड सेयर दिस थिङ्स टु यु. सो आइ एम जस्ट ट्राइङ टु कभर दिस एन्ड पिपल आर कमिङ है. मजाको मान्छेहरू आइरहनु भएको छ. ओके ल माथि चढ्दैछौँ. मन्दिरको गेट आउनु लाग्यो. सो म एकैछिनमा पुग्छु मन्दिरको गेटमा. ल तर मोरल सपोर्ट हुन्छ क्या. ल अब चाहिँ हामी यो गेटमा आइपुग्यौँ हो र यो लास्ट हो. यहाँभन्दा उता छैन अब पसल. ल यो कसरी हो यो सरसामानको पूजा सेट 250 ए त्यो 150 यो 150 उहाँले भन्नुभएको यो 150 रे त्यो चाहिँ 150 रे होइन ऊ त्यो 150 यो 150 ल ल ल ठिक छ. मलाई चाहिँ 150 नदिनु 150 दिनुहोस् होइन. ल यहाँ सामान लिँदैछु. ल यहाँ गजब ल है त. ल अब पहिला किनमेल गरौँ अनि त्यसपछि कति के. ल अब मन्दिर दर्शन गर्न आइपुग्यो. यो चाहिँ मन्दिर हो. यो मन्दिरमा चाहिँ हामी दर्शन गर्न गइरहेको छौँ. आज वन्डरफुल एक्सपिरियन्स. म त पहिलोचोटि आएको मन्दिर आउने भनिसकेपछि अलिकति हामी एक्साइटेड हुन्छौँ. र कस्तो जुरेको भने भाइ र म भएकै बेलामा यो चिज जुरेको. भाइ पनि देवीको अति भक्त हो दुर्गा माताको. ल हामी पनि अब दर्शन गर्न जाँदैछौँ. जय होस्. ओके दिस नमस्ते नमस्ते नमस्ते. यहाँबाट चाहिँ हामी यसरी तलको यस्तोबाट तलको भ्यू. यो कतिको स्पिडमा कुदिरहेको छ के छ अहिले. यो चाहिँ हाम्रो एकजना बहिनी हुँदो रहेछ मौला कालिकाको यो केबल कारसँग एसोसिएट भएर चाहिँ यहाँ आफ्नो जब गर्दै हुनुहुन्छ. उहाँले हामीलाई केबल कारको बारेमा सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ. तपाईँलाई पहिलो प्रश्न, केबल कार कुन कलरको छ? रेड र ब्ल्याक. भेरी गुड. तपाईँले पाउनुभयो एउटा अर्को अवसर. र यो रेड र ब्ल्याक भएको केबल कार कस्तो कलरको तारमा गुडिरहेको छ? ब्ल्याक कलरको. भेरी गुड. वा कस्तो राम्रो. यो केबल कारको ढोका कतिवटा छ? ढोका केबल कार चाहिँ 12 छ. मान्छे बोक्ने अनि सामान बोक्ने चाहिँ 2 छ. होइन मैले ढोका भनेको केबल कारको ढोका कसरी ओपन हुन्छ ढोका. हजुर निस्किने ढोका कतिवटा छ यो केबल कारमा? गलत. होइन दुइटै छ. कतापट्टि छ? लेफ्ट. भेरी गुड. तर उतापट्टि आउँदाखेरि राइट हुन्छ. खालि जागिर गर्ने भनेको चाहिँ यार. अनि खाना खान चाहिँ केबल कार चढ्यो जाने कस्तो रमाइलो. खाना खान केबल कारमा जाने, खाना खाएर आएर फेरि केबल कार चढ्ने, दिनभरि केबल कार हो. कति घन्टाको ड्युटी हुन्छ? बहिनीको नाम के भनिदिनु त? ए सदीक्षा दाहाल. भेरी स्मार्ट. कति पढ्नुभयो बहिनी? भेरी गुड बेटा. ल राम्रोसँग पढ्नुहोस् है. र अनि यो अब केबल कार कतिवटा छ अरे जम्मा? ए भनेपछि हाम्रो भाइहरू बोक्ने चाहिँ 2 छ.
भाइको हेर्नु न यहाँ हेर्नुहोस् यहाँ टिग्राहरू यो चाहिँ मान्छे बोक्नेमा अलिक गाह्रो हुनसक्छ. सो मैले उहाँलाई सोधेँ ढोका कतापट्टि त लेफ्टपट्टि भन्नु होइन जाँदा लेफ्ट आउँदा राइट. ओके भेरी गुड. ओके सो सबैलाई यहाँ म यो स्मल इन्फर्मेसन एबाउट द प्लेस अनि साँच्चीको स्मुथ छ यार यो है र अहिले चाहिँ दुईको स्पिडमा कुदिरहेको छ होइन बहिनी. ल थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. मेरो मेरो च्यानल सब्सक्राइब गर्न भनिदिनु न बहिनी. मैले सब्सक्राइब भनेको लाइक कमेन्ट सब भन्ने थ्याङ्क यू बहिनी. थ्याङ्क यू यार. हेलो तपाईँ त बाबा ल थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. ल मौला कालिकाको दर्शन गरेर आइयो केवलकारबाट. यो सुविधा सम्पन्न दर्शन भयो अनि वे भेरी एक्साइटेड. एकदमै रमाइलो एकदमै आनन्द आयो र अब जाँदा जाँदै हामी यही भन्न चाहन्छौँ कि मौला कालिकाले हामी सबैको रक्षा गरौँ, मनमा शान्ति दिउन् है र स्थिरता आओस् जीवनमा र सम्पूर्ण मानवजनहरूमा र यो देशमा पनि. यो शक्तिप्रति हामीलाई पुरा विश्वास छ. सबैको रक्षा गरौँ भन्दै आजको लागि चाहिँ यो मौला कालिकाको भिजिट यति छ. थ्याङ्क यू भेरी मच. लभ यु अल. जय मौला कालिका.